हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज ह्याप्पी क्रिसमस, सबैजनालाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। प्रभु येशू जन्मेको दिनलाई हामी आज जन्मोत्सवको रूपमा मनाउन गइराखेका छौँ। हुन त आज नै प्रभु येशूको जन्मेको दिन हो भन्ने कुराको ठोकुवा भन्दा पनि प्रभु येशू 365 दिनमा एक दिन जन्मिनु भएको र यही समयमा यही सिजनमा जन्मिनु भएको विभिन्न प्रमाणहरूको कारणले गर्दा अनि आज हामी यो समयमा हामी प्रभु येशूको जन्मदिन मनाउन गइराखेका छौँ र आज सबैजनालाई प्रभु येशू ख्रीष्टको जन्मेको दिनको लागि सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। प्रभु येशूको मार्गमा, प्रभु येशूको पन्थमा हिँड्ने मानिसहरूलाई कहिले पनि अशान्त हुँदैन। हामी नै हेर्नुहोस्, हामी लगभग 20-22 वर्षदेखि प्रभु येशूलाई विश्वास गरेर हिँडिराखेका छौँ र जति समय बित्दै गयो यसमा थकिन अथवा थकान त होइन, तर प्रभु येशूमा अझ बढी विश्वास गरौँ, अझ बढी प्रभु येशूमा समर्पित हौँ। दिन जति बित्दै गयो त्यति परमेश्वरमा समय बित्दै जाँदै गर्दा झन् उहाँको नजिकमा पुगे जस्तो लाग्ने र कतिपय यो असत्य कुरा हो थियो भनेदेखि कति सर्टेन समय सर्टेन वर्षपछि यसलाई होइन रहेछ हुँदो रहेछ भनेर त्याग्ने मन आउँथ्यो होला, तर त्यो कहिले पनि आएको छैन। अनि हामी विभिन्न धर्मशास्त्रहरूबाट पनि हेर्दछौँ अनि ती धर्मशास्त्रहरूले पनि प्रभु येशू नै संसारका मालिक हुनुहुन्छ, प्रभु येशूले नै सबैलाई उद्धार दिनुहुन्छ भन्ने कुराहरूको पुष्टि विभिन्न ठाउँमा हामी गरेको हामी देख्दछौँ। त्यसैले आज हामी तपाईँलाई के को बारेमा बताइराखेका छौँ भने क्रिसमस सबै धर्मका मानिसले उत्तिकै हौसलाका साथ उल्लासका साथ मनाउनु पर्दछ। येशु ख्रिस्टको जन्म किन यसरी मनाउनु पर्दछ त भन्दाखेरि आज हामी संसारमा सबैभन्दा हामी धेरै हेर्छौँ भनेदेखि चारवटा धर्महरूलाई हामी हेर्दछौँ, क्रिस्चियन अनि मुस्लिम अनि त्यस्तै गरिकी हिन्दू अनि बुद्धिस्ट। अनि चारवटा धर्महरूलाई हेर्छौँ भने चारैवटा धर्मका मानिसहरूले आफ्नो धर्मलाई एकछिन छोडेर येशू ख्रीष्टको जन्मको दिन हामी उत्साह उल्लासका साथ हौसलाका साथ उहाँलाई आफ्नो मुक्तिदाता मानेर भनेर अनि उहाँमा हामी आज सबैजना प्रभु येशूमा रमाउनेछौँ, गाउनेछौँ अनि उहाँको महिमा गर्नेछौँ। र गर्नु आवश्यक पनि छ किनभने सबै प्रभु येशू भनेको कुनै धर्मको धर्म विशेषको लागि होइन, प्रभु येशू भनेको सबको मालिक हुनुहुन्छ, सबैका प्रभु हुनुहुन्छ, सबैको उद्धारकर्ता हुनुहुन्छ। उहाँले यो ऊ भन्नुहुन्न, उहाँले के भन्नुहुन्न, कसैलाई पक्षपात गर्नुहुन्न, उहाँले कसैलाई पनि दुःख दिनुहुन्न, उहाँले स्वर्गको राज्य, उहाँले अनन्तको राज्य, अनन्तको सुखको राज्य, कसरी सुखको राज्यमा कसरी पस्न सकिन्छ भन्ने बारे उहाँले बताउनुहुन्छ। अनि हामी विभिन्न गीतहरूद्वारा आज हामी परमेश्वरको हामी महिमा गर्नेछौँ, हामी यो घोषणा गर्नेछौँ कि प्रभु येशू साँच्चै नै जन्मिनु भएको, प्रभु येशू मानव भएर जन्मिनु भयो, प्रभु येशूले नै मानसलाई उद्धार गर्नुहुँदछ भन्ने कुरा आज हामी विश्वास गर्दछौँ। Sam sam bi na ka
Saja ini Prabu Yesus, Immanuel, Immanuel Baneko, Prabu Hami Rusita, Bane John Minubayo, Mariam Koko Khaima John Minubayo, Ani Wahane Hamro Udhar Karta Ununsa, Wahalane Biswas Garno, Atenta Jorica, Sabai Dharma Mani Mani Sarle. Ya Motamar Lai Kei Kuraru Batono Chancu, Kuran Bata Batono Chancu, Muslim Aruku, Kuran Makeli Kieko Sabani Kura, धेरै पदहरुमा लेखिएको छ प्रभु येशूको बारेमा र मरियमको बारेमा तर यहाँ आज म समय कमको भएको कारणले गर्दाखेरि एउटा पदमा बताउन चाहन्छु कुरानको सूरा 4 को 171 लाई लिएर म कुरा गर्न चाहन्छु कुरानको सूरा 4 को 171 मा भनिएको कुराहरु के छ त भन्दाखेरि यहाँ चाहिँ अरबियन भाषामा छ इंग्लिश भाषामा पनि छ अनि यसले के भन्छ भन्दै यो पदले चाहिँ प्रभु येशू के भन्छ येशू मसीह हुनुहुन्छ मसीहको हुनुहुन्छ अल्लाहका मेसेन्जर हुनुहुन्छ अनि अल्लाहका मेसेन्जर को हुनुहुन्छ येशू हुनुहुन्छ मसीह हुनुहुन्छ अनि वहाँ चाहिँ के हुनुहुन्छ भने अल्लाहबाट आएको हुनुहुन्छ भनेर भनिएको छ अनि वहाँ अल्लाहबाट आएको हुनुहुन्छ वा अल्लाह भनेको अरबियन भाषामा अल्लाह भनेको इंग्लिश भाषामा जीओटी गॉड भन्दछ अथवा परमेश्वर भगवान जे भने पनि अल्लाह भनेको त्यही हो अनि मसीह भनेको मसाया मसाया भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा शक्तिशाली जन सबैभन्दा बढी पावर भएको सबैभन्दा बढी अधिकार भएको व्यक्ति
लाई के भनिन्छ भने मसाया भनिन्छ मसाया भनेर आजसम्म कसैको पनि नाम छैन तर एकजनाको मात्रै छ जसको नाम जसलाई हामी येशु ख्रीष्ट भन्दछौँ अनि यहाँ कुरानले पनि के भन्दछ भन्दा उहाँ मसाया हुनुहुन्छ उहाँ गाब्रियल के भन्छ सुरा तिनको 45 देखि 52 हामीले हेर्यो भने त्यहाँ के देखिन्छ भनेदेखि कुरानमा कि गाब्रियल स्वर्गदूतले अल्लाह यानि कि गड यानि कि परमेश्वरबाट जुन आत्मा ल्याएर मरियम यानि कि भर्जिन यानि कि जुन कन्या जुन थिइन् कन्याको कोखमा त्यो आत्मा आएर मान्छे बनेको त्यो मान्छे चाहिँ प्रभु येशु बन्नुभएको कुरा त्यहाँ सुराको 3:45-52 पनि लेखिएको छ र यहाँ सुरा 4:171 पनि त्यही कुरालाई प्रस्तुत गरिएको छ कि उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि परमेश्वरका मेसेन्जर हुनुहुन्छ यानि कि परमेश्वरका मेसेन्जर भनेको के हो त प्रभु येशूले पनि भन्नुभएको छ कि म पिताबाट आएको हुँ भनेको मतलब पिताबाट आएको हुँ भन्नुको मतलब के हो त पिता र फेरि पनि बाइबलमा भनिएको छ पिता र म एकै हुँ पिता र म एकै हुँ भनेको मतलब के हो त भन्दाखेरि उहाँले फेरि भन्नुभएको छ जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भनेपछि प्रभु येशू र पिता चाहिँ के हुनुभयो इक्वल हुनुभयो अनि यहाँ हामीहरू हेरौँ कि प्रभु परमेश्वरका जुन गुणहरू छन् ती गुणहरू सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ परमेश्वर सर्वगुणी हुनुहुन्छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ परमेश्वर अनि त्यस्तै गरिकन सार्वभौम हुनुहुन्छ परमेश्वर भनेर हामीले जुन प्रकारको कुराहरू बुझ्दछौँ त्यो सबै गुणहरू प्रभु येशूमा पनि छ त्यो सबै गुणहरू प्रभु येशूमा पनि छ भनेपछि उहाँहरू के हुनुहुन्छ त भन्दाखेरि उहाँहरू भन्नाले मैले भने तर उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्छ जो पिता हुनुहुन्छ पुत्र बनेर आउनुभयो अनि जो पुत्र हुनुहुन्छ फेरि पवित्र आत्मा बनेर हाम्रो साथमा हुनुहुन्छ भन्नुको मतलब के भने परमेश्वर एउटै हुनुहुन्छ उहाँहरू उहाँको के भने एउटा भूमिका मात्रै फरक हो उहाँको व्यक्तित्व फरक देखिन्छ तर भूमिका फरक देखिन्छ तर उहाँ परमेश्वर एउटै परमेश्वर हो जस्तो एकजना मानिसले बुवाको पनि भूमिका गर्न सक्छ श्रीमानको पनि भूमिका गर्न सक्छ र छोराको पनि भूमिका गर्न सक्छ भनेको जस्तै त्यो एकजना मान्छेले बाउको छोराको श्रीमानको भूमिका गर्दाखेरि फरक फरक तरिकाले गर्छ भनेको जस्तै परमेश्वरले पनि हाम्रो माझमा फरक फरक तरिकाले भूमिका गरेर आउनुभयो तर मान्छेको बिचमा पुत्र बनेर आउनुभएको उहाँ नै पिता हुनुहुन्छ जसलाई हामी के भन्दछौँ त भन्दाखेरि इन्कार्नेसन अथवा उहाँ चाहिँ के हुनुभएको त भन्दा अवतार हुनुभयो अवतरित हुनुभयो उहाँ चाहिँ पुत्र बनेर पृथ्वीमा मानिसहरूको यानि कि मानिस बनेर मानिसहरूको बिचमा परमेश्वरको यानि कि स्वर्गको कुरा बताउनलाई अवतरित हुनुभएको कुरा चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ त्यसकारण कुरानको सुरा 4:171 तपाईँहरू हेर्नुहोस् त्यस्तै कुरानको सुरा 3:45-52 तपाईँहरू हेर्नुहोस् र यी सबै इन्टरनेटमा पाइँदछ अनि यसबाट प्रश्न हुँदछ कि मुस्लिमहरूले पनि के मान्नुपर्ने रहेछ क्रिसमस मान्नु जरुरी छ अनि किन पनि मान्न जरुरी छ त भन्दाखेरि क्रिसमस मुस्लिमहरूले येशु ख्रीष्टलाई मसाया भन्दछ र उनीहरूले प्रोफेट भन्दछ वान अफ द प्रोफेट्स भन्दछ वान अफ द प्रोफेट्स भनेको के हो त अगम वक्ताहरू मध्येको एउटा अगम वक्ता पनि भनेर मान्दछ अब सबै अनि कुरानले भन्दछ सबै अगम वक्ताहरूलाई आदर गर्नुपर्दछ भनेर भन्दछ सबै अगम वक्ताहरूलाई आदर गर्नुपर्छ भनेपछि अनि प्रभु येशु त अगम वक्ताहरूको पनि अगम वक्ता हुनुहुन्छ अगम वक्तामा पनि श्रेष्ठ हुनुहुन्छ त्यसकारण सबै अगम वक्ताहरूलाई आदर गर्ने मानिसहरूले प्रभु येशु जन्मेको दिन अगम वक्ताहरूको पनि अगम वक्ता प्रभुहरूको पनि प्रभु हुनुहुन्छ मसाया हुनुहुन्छ यहाँ कुरानमै लेखिएको छ मसाया भनेर
मसाया भनेर अघि मैले भने सबैभन्दा शक्तिशाली व्यक्तित्व भनेर हो भने हामी शक्तिशाली व्यक्तित्वको किन सबैजना मिलेर क्रिसमस नमनाउने किन सबैजना मिलेर उहाँको जन्मोत्सव नमनाउने त्यसकारण यो धर्म विशेषको कुरा होइन यो चाहिँ जुन उहाँ हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ र हुना हुनुहुनेछ अनि उहाँ सबैका मालिक हुनुहुन्छ त्यसकारण हामी उहाँको जन्मस्थल मनाउन पर्दछ र हामी आजको दिन सारा संसारमा मिले संसारका मानिस मिलेर उहाँको क्रिसमस उहाँको जन्मोत्सव मनाइरहेका छन् हाँस खेल गर्दै उहाँको हामी जन्मदिन मनाउँदैछौँ आज सारा संसारमा यो जन्मदिन मनाउनु पर्दछ र यो क्रिस्चियनले मात्रै होइन जन्मदिन मनाउने उहाँको मुस्लिमले मात्रै होइन उहाँको जन्मदिन मनाउनु पर्छ हिन्दूले पनि मनाउनु पर्छ उहाँको जन्मदिन किन किनभने म तपाईँहरूलाई भन्दछु भविष्य पुराणमा के लेखिएको छ भविष्य पुराणमा भविष्य पुराण भनेको लगभग हिन्दूहरूले विश्वास गर्दछन् भविष्य पुराण भनेको आजभन्दा 5000 वर्ष पहिला लेखिएको भविष्य पुराणले भविष्यमा हुन आउने कुराहरू लेखिदिएको छ भविष्य पुराणले के कुरा लेखिदिएको छ त भन्दा कहाँ लेखिदिएको छ त येशूको बारेमा लेखेको छ कि छैन त अर्थात् येशूको बारेमा के लेखेको छ मसायाको बारेमा के लेखेको छ भन्ने कुराहरू हामी
पोरे हामी हेर्ने छौं भविष्य पुराणको प्रतिसर्ग पर्व पर्व छन् त्यहाँ धेरै पर्वहरू छन् भविष्य पुराण किताबको प्रतिसर्ग पर्वको चतुर्थ खण्डको तृतीय अध्याय प्रतिसर्ग पर्व त्यहाँनिर हामी हेर्छौँ भविष्य पुराणको प्रतिसर्ग पर्वको चतुर्थ खण्डको द्वितीय अध्यायको उन्नाइसौँ अध्यायको श्लोकहरू छन् त्यहाँ उन्नाइसौँ अध्यायमा श्लोकहरू सत्रदेखि बत्तीससम्मका श्लोकहरूलाई हामी हेऱ्यौँ भने फेरि पनि भन्दछु भविष्य पुराणको प्रतिसर्ग पर्वको चतुर्थ खण्डको द्वितीय अध्यायको उन्नाइसौँ अध्यायको सत्रौँदेखि बत्तीसौँ श्लोकसम्ममा लेखिएको कुराहरू के छ त भन्दाखेरि त्यहाँनेरि मानिसहरूले एकजना मानिसलाई देखेका छन् अहिले लेक जस्तो ठाउँमा हिउँ परेको ठाउँमा देखेका छन् अनि एकजना मान्छे कस्तो देखेका छन् भनेदेखि एकदमै सेतो कपडा लगाएको एकदमै चम्किलो ती मान्छेहरूले चिनेनन् उहाँ चाहिँ को हुनुहुन्छ भनेर चिनेनन् नचिनिसकेपछि उहाँलाई त्यो मानिसलाई सोधे त्यो मानिसलाई सोधिसकेपछि त्यो मानिस एकदम चम्किलो सूर्य जस्तो तेजिलो एकदमै चम्किलो एकदम त्यो प्रकारको एकदम अचम्म अलौकिक प्रकारको मानिस उनीहरूले देखे ती ब्राह्मणहरू थिए अनि उनीहरूले देखे उनीहरू त्यहाँ पूजाहरू गर्दै थिए अनि उनीहरूले त्यो देखे देखिसकेपछि उनीहरूलाई छक्क परे के भनेर छक्क परे भने ओहो यो मान्छे त साँच्चै नै कहीँको राजा होला राजाको पनि राजा होला तेजस्वी होला अलौकिक यस्तो छ यस्तो किसिमको मानिस कहिले हामी देखेको थिएनौँ भनेर उनीहरूले भनिसकेपछि अनि ल जाउँ न त सोधौँ को हुनुहुँदो रहेछ उहाँ भनेर गएर साष्टाङ्ग दण्डवत गरिकन त्यहाँका ती मानिसहरू पुजारीहरूले ब्राह्मणहरूले त्यहाँ भएका मानिसहरूले गएर उहाँलाई सोधे गएर सोद्धाखेरि अनि उहाँले उनीहरूले सोधे तपाईँ को हुनुहुन्छ तपाईँ यस्तो तेजस्वी हुनुहुन्छ तपाईँ यस्तो अलौकिक हुनुहुन्छ तपाईँ जस्तो अलौकिक हामीले अहिलेसम्म कहिले देखिएको थिएन तपाईँ कुनै भगवान् हुनुहुन्छ कि ईश्वर हुनुहुन्छ कि तपाईँ कुनै गन्धर्व हुनुहुन्छ कि अथवा तपाईँ कुनै शक्ति हुनुहुन्छ कि तपाईँ स्वर्गबाट आएको इन्द्र हुनुहुन्छ कि अथवा कुनै तपाईँ परमेश्वर हुनुहुन्छ कि तपाईँ को चाहिँ हुनुहुन्छ तपाईँलाई हामीले चिनेनौँ कृपा गरिकन तपाईँको परिचयमा हामीलाई दिनुहोस् हामी धन्य हुने थियौँ भनेर उनीहरूले सोधिसकेपछि ती अलौकिक व्यक्ति सूर्य झैँ चम्किने व्यक्ति त्यो एकदमै पवित्र एकदमै निष्ठुर एकदम पवित्र व्यक्ति देखिने व्यक्तिले भन्दछन् म को हुँ भनेर म तिमीहरूलाई भन्दछु सुन भनेर यसरी भन्दछन् र भनेको कुरा के थियो त भन्दाखेरि म ईश्वरको पुत्र हुँ मलाई मसीह भन्दछन् मसाया हुँ म ईश्वरको पुत्र हुँ सारा संसारलाई मैले कसरी उद्धार हुन्छ कसरी मुक्ति हुन्छ कसरी सारा मानिसहरूलाई कसरी उद्धार र मुक्ति गर्न सकिन्छ भन्ने कुराको बारेमा मैले नै उनीहरूलाई निर्देशन गर्छु मैले नै मानव जातिलाई निर्देशन गर्छु र म ईसा पुत्र हुँ म प्रजापति हुँ म ईसा पुत्र हुँ भनेर भनिएको छ भने उहाँले फेरि पनि भन्नुभएको छ म कन्यामको गर्भबाट जन्मिने व्यक्ति हुँ म मसीह हुँ म नै सुरु हुँ म नै अन्त्य हुँ अनि यसरी भनिसकेपछि उनीहरूले चाहिँ त्यो व्यक्तिलाई ती व्यक्तिहरूले साष्टाङ्ग दण्डवत गरेर अनि उहाँको पनि कुरा सुनेको कुराहरू हामी पाउँदछौँ अब यसबाट यसमा धेरै कुराहरू भविष्य पुराणमा अरू पनि कुराहरू धेरै छन् अनि भविष्य पुराणमा प्रभु येशूको बारेमा लेखिएको छ अनि गीतामा पनि त्यसको सङ्केतहरू हामी पाउँदछौँ अनि कतिपय कुराहरू हामी परमेश्वरको बारेमा हामी वेदमा पनि पाउँदछौँ
वेदमा पनि पाउँदछौँ, वेदले पनि कुनै प्रकारको मूर्ति पूजा गर भनेको हुँदैन, कुनै प्रकार फोटा पूजा गर पनि भनेको हुँदैन, कुनै पनि प्रकारको फोटा मूर्ति पूजा गर्नु भनेर वेदले पनि भन्दैन। यी सबै कुराहरूलाई निचोड ल्याउने हो भनेदेखि मेरो बुवाले भन्नुहुन्थ्यो, मेरो बुवा आजभन्दा 35-40 वर्ष अगाडि मेरो बुवा बित्नुभयो। अनि मेरो बुवाले बुवा पण्डित हुनुहुन्थ्यो, एकदम प्रखर पण्डित हुनुहुन्थ्यो। अनि उहाँले बिरामी भएको बेलामा, त्यो अब उहाँको मर्ने बिरामी लास्ट बिरामी रहेछ, त्यो बेला भन्नुहुन्थ्यो, म थिएँ, मलाई भन्नुहुन्थ्यो, अनि मलाई येशूको बारेमा पनि केही सुनेको पनि थिएन। अनि उहाँले भन्नुहुन्थ्यो मूर्ति फोटाहरू पूजा गरेर केही फाइदा छैन भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ वास्तवमा उहाँले त्यो वेदबाट कहाँबाट जान्नुभयो त भनेर थाहा पाउँदाखेरि, त्यो वेदमा नै मूर्ति पूजा फोटा पूजा आदि इत्यादिलाई वेदले पनि भनेको अवस्था होइन रहेछ, अनि भविष्य पुराणले पनि प्रभु येशूको बारेमा बताउँदो रहेछ। त्यसकारण सम्पूर्ण मानिसहरू, सम्पूर्ण हिन्दूहरूका पनि परमेश्वर प्रभु येशू नै हुनुहुन्छ, अनि प्रभु येशूलाई नै हामीले आराधना गर्नु, उहाँकै जन्मोत्सव मनाउन आज सबैजना घरबाट बाहिर निस्केर उहाँकै नाममा नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्, अनि उहाँलाई नै आदरका वचनहरू, आजका आदरका गीतहरू गाउनुहोस्। उहाँको बारेमा भविष्य पुराणतिर पनि बुझ्नु आवश्यक छ भनिकन आज हामीले यो सिक्न पाएका छौँ, र अनि अरू पनि हामी म बताउनेछु। हुन्छ, हामी त्यसकारण हिन्दू साथीभाइहरूलाई पनि क्रिसमस मनाउनलाई म आग्रह गर्दछु। Tadi ni nae, tadi ane.
साथै प्रभु येशु उद्धार लिएर आउनु भएको छ हामी गीतहरू गाउँदै छौं प्रभु येशूको नाममा हामी गाउँदै छौं हामीले मुस्लिमहरूको ले किन क्रिसमस मनाउनु पर्छ भनेर बतायौं हिन्दूहरूले किन मनाउनु पर्छ भनेर बतायौं अब बुद्धिस्टहरूले किन मनाउनु पर्छ भनेर हामी बताउन गइरहेका छौं अनि बुद्धिस्टको धर्मशास्त्र त्रिपटीलाई अध्ययन गरेर एकजना हाम्रो के भन्छ थाइल्यान्डको एकजना मंकले एकदमै बुद्धिमान विद्वान मंकले 2003 मा लेखेको कुराहरू हामीले हेर्नेछौँ उहाँ चाहिँ त्रिपटको यानि कि धर्मशास्त्र बुद्धिस्ट धर्मशास्त्रको एकदम विद्वान हुनुहुन्थ्यो अनि उहाँले लेखेको कुरा के छ भनेदेखि प्रभु के भन्छ बुद्ध गौतम बुद्ध जन्मिनु भएको प्रभु येशु जन्मिनु भन्दा लगभग 500 वर्ष अगाडि अनि त्यो 500 वर्ष अगाडि जब गौतम बुद्ध जन्मिनु भएको थियो उहाँ तपस्यामा हुनुहुन्थ्यो यानि कि तपस्या भनेको त्यो बेलामा तपस्या भन्नाले रिसर्चमा हुनुहुन्थ्यो कसरी मान्छेलाई शान्ति प्राप्त हुन्छ भन्ने बारेमा रिसर्चमा गर्दै हुनुहुन्थ्यो उहाँ एकदम कठोर रिसर्च गर्दै हुनुहुन्थ्यो त्यो बेलामा उहाँले रिसर्च सिद्ध्याइसकेर सकेपछि उहाँ जब आफ्नो सेवामा लाग्नु भएको थियो आफ्नो जीवन व्यतीत गर्नुहुँदै थियो त्यो बेलामा एकजना ब्राह्मण मान्छे आएर उहाँलाई सोध्दछ किनभने ब्राह्मण मान्छे भने चाहिँ उहाँ नेपालमा जन्मिनु भएको हुनाले यो नेपालमै भएको घटना हो भन्ने कुराहरू त्यसबाट बुझ्न सक्दछौँ एकजना ब्राह्मण मान्छे आएर उहाँलाई सोध्दछ कि मेरा पापहरू तपाईँ त विद्वान हुनुभएको छ तपाईँ यस्तो सन्त हुनुभएको छ भनिदिनुहोस् मेरा पापहरू कसरी नाश हुन्छ हुन सक्छन् भनेर अनि यहाँ सोद्धाखेरि अनि येशु के भन्छ बुद्धले भन्नुभयो त्यो ब्राह्मणलाई कि जस जे सुकै गरे तापनि मैले त अझ उसले ब्राह्मणले त मेरो पापहरू हटाइदिनुहोस् भनेर भनेर बुद्धलाई रिक्वेस्ट गरेको थियो अनि बुद्धले भने कि जस्तो सुकै गरे तापनि मैले त त्यो पापहरू हटाउन पनि सक्दिनँ मेरा पनि पापहरू छन् म कसैको पापहरू हटाउन सक्दिनँ दिनका दिन हजारौँ चोटि 24 घन्टा च्यान्टिङ गरे तापनि यानि कि धर्मशास्त्र धर्म कर्म गरे तापनि यानि कि जप तप गरे तापनि जे सुकै गरे तापनि एकजना मान्छेको पाप हट्न सक्दैन त्यो मान्छेको पाप हटाउन कसैले पनि सक्दैन भनेर चाहिँ उहाँले त्यो ब्राह्मणलाई जवाब दिनुभए भएपछि ब्राह्मण जिल्ल पर्दछन् अनि भन्दछन् उसो भएदेखि त यो जन्ममा भरि गरेको पापहरूको पापहरूले गर्दा हामी नष्ट पो हुने रहेछौँ भनेर एकदमै त्यहाँबाट चाहिँ के गर्दछन् त भन्दाखेरि जीवन त व्यर्थ रहेछ पापैमा फसिराखेको रहेछ अब यसलाई कसले हामीलाई उद्धार गर्छ होला अनि यसरी बुद्ध भनेको त्यो बेलामा चाहिँ एकदम धर्मगुरु जस्तो सबैले मान्ने यस्तो किसिमको आदरणीय व्यक्तिको रूपमा सबैले मान्दथे अनि तपाईँ जस्तोले त गर्न सक्नुहुन्न भने कसले गर्छ होला भनेर त्यो बाहुन मान्छे एकदमै उसलाई पीडा भइराखेको थियो एकदमै पीडा भइरहेको थियो त्यो यस्तो पीडा भएको बेलामा अनि बुद्धले भन्दछन् के भन्दछन् त भन्दाखेरि अनि बुद्धले भन्दछन् एकजना होली वान भन्छ एकजना पवित्र व्यक्ति आउँदै हुनुहुन्छ भविष्यमा अनि उहाँले नै त्यो काम गर्नुहुन्छ र उहाँलाई कसरी चिन्ने त भनेर यहाँ भनिएको छ एकजना होली वान भनेको पवित्र व्यक्ति आउनुहुनेछ भविष्यमा र उहाँ चाहिँ उहाँको चिन्ह हुनेछ उहाँ स्त्रीबाट जन्मिनुहुनेछ उहाँको मृत्यु चाहिँ काठमा ठोकेर उहाँलाई मारिनेछ उहाँ सबैको लागि मर्नुहुनेछ उहाँले मात्रै मानिसहरूको पापलाई हटाइदिन सक्नुहुन्छ नत्र भने दिनका दिन दान दक्षिणा च्यान्टिङ यानि कि जप तप जे गरे तापनि त्यो हुन सक्दैन कसैले पनि त्यो पापलाई हटाउन सक्दैन होली वान भनेपछि त्यो जुन व्यक्ति हुनुहुन्छ त्यो उहाँ आउनुहुन्छ होली वान भनेपछि मसाया जस्तो अघि कुरानमा भनेको जस्तो डाइरेक्ट मसाया त भनेको छैन यहाँ तर होली वान भनेको छ होली वानको चाहिँ चरित्र कस्तो हुन्छ त कसरी चिन्ने त भन्दा चिन्ह दिएको छ एउटा चाहिँ स्त्रीको पुत्र यानि कि कन्याको कन्याबाट जन्मिनेछ भनेको छ
अर्को चाहिँ उसको मृत्यु चाहिँ के हुनेछ काठमा ठोकेर मारिनेछ उसको मृत्यु हुनेछ भनेर भनिएको छ अनि यही कारणले गर्दा निर्वाणमा जाने हाइएस्ट हेभन भनेको निर्वाण निर्वाणमा चाहिँ कसरी जान सकिन्छ त भन्दाखेरि उहाँले नै त्यो निर्वाणमा लानको लागि निर्वाणसम्म जानको लागि निर्वाण भनेको हाइएस्ट हेभनसम्म जानको लागि त्यही होली वानले लान सक्दछ होली वान भनेको छ त्यो चाहिँ पवित्र व्यक्ति हुनुहुन्छ उहाँले लानुहुन्छ अरूले लान सक्दैन भनेर बुद्धिस्टको जुन यो मङ्कले पनि भनेको कुराहरू छ र यसबाट हामी थाहा पाउँदछौँ कि हामीहरूले बुद्धिस्टबाट पनि हामी बुद्धले पनि हामीलाई हाम्रो आत्मालाई उद्धार गर्ने होइन रहेछ उहाँले आई एम नट गड भनेको छ म ईश्वर होइन भनेको छ कि उहाँले भनेको छ एकजना होली वानलाई उहाँले देखाउनु भएको छ उहाँ नै येशु ख्रिस्ट हुनुहुन्छ उहाँले अरू कसैलाई पनि देखाउनु भएन अनि येशु ख्रिस्टलाई देखाउनु भयो त्यसकारण हाम्रा जति बुद्धिस्ट साथीभाइहरू हुनुहुन्छ तपाईँहरू आफ्नो धर्म एकछिन राख्नुहोस् त्यतातिर र आजको दिन तपाईँ घरबाट बाहिर निस्किनुहोस् स्वतन्त्र हुनुहोस् प्रभु येशुलाई धन्यवाद दिनुहोस् कि उहाँ नै तपाईँको पनि मुक्तिदाता हुनुहुन्छ र उहाँलाई विश्वास जसले गर्दछ उहाँको त्यो व्यक्तिको मुक्ति हुँदछ भनेर भनिएको छ त्यसकारणले आज हामी क्रिश्चियन के मुस्लिम के हिन्दू के बुद्धिस्ट सबैजना मिलौँ सबैजना संसारभरिका सबैजना मिलेर सबै कुराहरूलाई त्यागेर सांसारिक कुराहरूलाई त्यागेर व्यवहारका लेनदेनका कुराहरूलाई त्यागेर आफ्नो आफ्नो धर्मका कुराहरूलाई त्यागेर एकछिनको लागि भए पनि हामी आज प्रभु येशूको नाउँमा हामी आज रमाऊ आज प्रभु येशू जो सबैका मुक्तिदाता हुनुहुन्छ सबैका उद्धारकर्ता हुनुहुन्छ ती सबैका उद्धारकर्ताको सबैजना मिलेर आज जन्मोत्सव मनाउनु आवश्यक छ मनाउनु पर्दछ यही तपाईँहरू सबैलाई म आग्रह गर्दछु र अन्तिममा हामी एउटा गीत गाएर तपाईँहरूलाई हामी फेरि पनि क्रिसमसको सुसन्देश दिँदै हामी आजको सुसन्देश यो प्रकारको क्रिसमस सन्देश अन्त्य गर्नेछौँ त्यसैले ग्रहण गर उहाँको सुसन्देश उहाँको सुसन्देशलाई ग्रहण गर्नुहोस् उहाँलाई ग्रहण गर्नुहोस् प्रभु येशु मात्र मुक्तिदाता हुनुहुन्छ प्रभु येशुले तपाईँलाई मुक्ति दिनुहुन्छ साँच्चै नै प्रभु येशुबाट मात्र मुक्ति छ अरू कसैबाट मुक्ति छैन आज सबै धर्म आफ्नो धर्म कर्महरूलाई छोड्नु आजको दिन प्रभु येशूलाई विश्वास गर्ने दिन हो आजको दिन प्रभु येशूलाई प्रभु भनेर बोलाउने दिन हो आजको दिन प्रभु येशूमा रमाउने दिन हो आजको दिन प्रभु येशूलाई धन्यवाद दिने दिन हो प्रभु येशू मसाया हुनुहुन्छ आजको दिन उहाँ जन्मिनु भयो धरती हल्लिएको छ धरती उहाँमा नै छ उहाँ सबैका मालिक हुनुहुन्छ
तपाईले वहालाई प्रभु भनी ग्रहण गर्नुहोस् आजको दिन प्रभुलाई ग्रहण गर्नुभयो भने तपाईको बीचमा तपाईसँग प्रभु येशू आउनुहुनेछ प्रभु येशूले तपाईलाई चलाउनुहुनेछ आज तपाई प्रभु येशू तपाईले प्रभु येशूलाई विश्वास गर्नुभयो भने तपाईको नयाँ दिन सुरु हुनेछ नयाँ काम सुरु गर्नुहुनेछ आजको दिन प्रभु येशूले तपाईलाई सहायता गर्न सुरु गर्नुहुनेछ प्रभु येशूले तपाईलाई बोलाउँदै हुनुहुन्छ प्रभु येशूले तपाईलाई बोलाउँदै हुनुहुन्छ प्रभु येशू मसीहा हुनुहुन्छ सबै धर्म कर्म मानिसहरू मान्ने मानिसहरूका पनि परमेश्वर उहाँ नै हुनुहुन्छ उहाँ नै सबैका इष्ट देवता हुनुहुन्छ उहाँ नै सबैका मालिक हुनुहुन्छ उहाँ नै सबैका मसीहा हुनुहुन्छ उहाँ आज जन्मिनु भएको छ दाउदको शहरमा जन्मिनु भएको छ यरुशलेममा जन्मिनु भएको छ कसैले पनि नभनोस् यो विदेशी धर्म कसैले पनि नभनोस् यो क्रिश्चियनको धर्म कसैले पनि नभनोस् यो उसको र यसको कसैले पनि नभनोस् यो मेरो होइन तर येशू सबैका मालिक हुनुहुन्छ येशू सबैका परमेश्वर हुनुहुन्छ येशूमा नै विश्वास गर्न आजको दिन हाम्रो असल दिन हुँदछ आजको सही दिन हो असल त्यो दिन हो आज तपाईँले विश्वास गर्नुहोस् प्रभु येशूलाई आज नै तपाईँ परमेश्वरले आजकै दिन तपाईँ प्रभु येशूलाई विश्वास गर्नुहोस् ग्रहण गर्नुहोस् आजकै दिन उहाँबाट आशिष लिनुहोस् आशिष पाउनु भएको छैन आशिष तपाईँ लिनुहोस् उहाँले आशिष दिनुहुन्छ तपाईँलाई आशिष दिन खोज्नु भएको छ प्रभु येशूलाई सबै मिलेर हामी आदर गर्नेछौँ सबैका प्रभु येशू सबैका परमेश्वर सबैका मालिक संसारकै मालिक सारा संसारभरि नै कुनै एउटा देशमा मात्रै होइन तर सारा संसारभरि नै आजको दिन क्रिसमस यानि कि सबैका मालिक नजन होइन त्यो भने सारा संसारमा किन यही येशूको नामबाट बिफोर क्राइस्ट र एनोडोमिनी भनेर किन क्यालेन्डरहरू बनाइयो किन येशूकै नामबाट क्यालेन्डरहरू बने किन त्यो क्यालेन्डर संसारभरि मान्यता प्राप्त भयो किन आज संसारभरिका मानिसहरूले क्रिसमस मनाउँछन् किनभने उहाँ यस कारणले पनि हामी भन्न सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ सबका परमे उहाँ मालिक हुनुहुन्छ सबैका आफ्ना आफ्ना धर्महरू आफ्नो आफ्नो क्रियाकलापहरू आफ्नो आफ्नो तरिकाले बनाएका मानिसहरूको होला तर उहाँ सबका मालिक हुनुहुन्छ सबका परमेश्वर हुनुहुन्छ हिन्दूका पनि प्रभुका पनि प्रभु उहाँ नै हुनुहुन्छ मुस्लिमका पनि परमेश्वर उहाँ नै हुनुहुन्छ क्रिस्चियनका पनि परमेश्वर उहाँ नै हुनुहुन्छ बुद्धिस्टका पनि परमेश्वर उहाँ नै हुनुहुन्छ सबका मालिक परमेश्वर मसीहा प्रभु येशूको आज जन्म उत्सव आज सबैजनाले हर्षोल्लासका साथ मनाउनेछौँ त्यसै कारणले तपाईँहरू सबैलाई हाम्रो सारा हृदयदेखि नै ह्याप्पी क्रिसमस भन्दछौँ ह्याप्पी क्रिसमस मे गड ब्लेस यु अनि गड ब्लेस यु हुन्छ सबैजनालाई धन्यवाद गड ब्लेस यु अगेन